अहिलेसम्म पनि तपाईँले बाइक चलाउनु भएको छैन, बाइक सिक्न खोजिरहनु भएको छ तर कसरी चलाउने भन्ने केही आइडिया पनि छैन भने आज हामी सजिलो तरिकाले तपाईँलाई बाइक चलाउन सिकाउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र राम्रोसँग हेर्नुभयो भने तपाईँले यही भिडियो हेरेको आधारमा नै बाइक सजिलै चलाउन सक्नुहुन्छ। भिडियो स्टार्ट। भाइ यादव घिमिरेलाई मैले बाइक सिकाउन गइरहेको छु। भाइले यसभन्दा अगाडि बाइक चलाएको छ? साइकल चलाएको छ। साइकल सामान्य अलिअलि हुन्छ साइकल, तर पनि केही छैन। श्रोताबिन्दहरू, मैले साइकल चलाएका भए पनि साइकललाई ह्यान्डलिङ गर्न सक्ने मान्छेलाई चाहिँ मैले मोटर बाइक कसरी चलाउन सक्ने भनेर मैले त्यो चाहिँ सर्वप्रथम यो हाम्रो चाबी भयो होइन। चाबी चाहिँ यहाँ राखिसकेपछि अन, यो डिजिटल देखिसकेपछि अन भयो। अनि यति अनले मात्र पनि तिम्रो काम गर्दैन है। अनि यो स्विच अन गर्नु पर्यो। अनि यतापट्टि क्लोज, यसले चाहिँ इन्जिनलाई फ्री राख्ने काम गर्दछ। जस्तै मानौ कि तिमीले यो क्लोजलाई लिइरहेछौ है, क्लोजलाई लिइरहेछौ भने यतिकैमा एक्सिलेटर दियो भने यो इन्जिनले काम गर्दैन, जस्तै फ्री छ है, त्यो बुझिसक्यो। अनि यो क्लोजलाई हल्का छोड्दै अनि एक्सिलेटर हल्का दिँदै गरेपछि बाइक अगाडि बढ्छ होइन, बढ्छ। र तिम्रो गियर सिफ्टिङको कुरा आउँछ। गियरमा चाहिँ तिम्रो डाउन भनेको 0 मा जान्छ, त्यसपछि अफ भनेको बिचको भाग चाहिँ न्युट्रलमा जान्छ। न्युट्रलमा हामीले राख्नु परेन। तिमीले बाइक स्टार्ट गरिसकेपछि बाइकलाई लिएर जाँदाखेरि कम्तीमा 15 या 20 को स्पिड समातिसकेपछि गियरलाई सिफ्ट गर्नुपर्ने हुन्छ। गियर सिफ्ट गर्नको लागि चाहिँ 20-22 को स्पिड छ भने चाहिँ एक्सिलेटरलाई हामीले फुल छोड्नुपर्छ। हातमा त रह्योस्, तर एक्सिलेटर फुल छोडिसकेपछि क्लचलाई फुल दबाउने, जुनले चाहिँ इन्जिन फ्री भयो है, बुझिराख है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। इन्जिन चाहिँ फ्री भयो। अनि त्यसपछि यसलाई अफ गर्ने, गियरलाई घचाक्क अफ गर्ने एक झड्कामा। अनि एक्सिलेटर त्यही ठाउँमा रेस, अनि यो गियर सिफ्ट भयो। 2 गियरमा पछि सरर हिँड्न सकिन्छ। यति कुरा बुझिसकेपछि तिमीले बाइक लिएर जान सक्छौ। मैले तिमीलाई बाइक दिँदैछु, यसलाई हल्का मात्र टच गर्ने हो, धेरै हान्ने होइन है। अनि यो पछाडिको ब्रेक, पछिल्लो टायरको ब्रेक होइन, पछिल्लो फुट ब्रेक होइन, यसलाई पनि हल्का प्रेस गर्ने हो। रोक्नु परेको खण्डमा चाहिँ क्लोजलाई लिन कहिले नबिर्सिनु। यदि क्लोज लिएन अनि ब्रेक यत्तिकै दाब्यो भने बाइक जहाँको त्यही स्टार्ट हुन्छ, के अरे स्टार्ट बन्द हुन्छ, मतलब इन्जिनै बन्द हुन्छ। त्यो चाहिँ गर्न भने क्लोज लिने, इन्जिन फ्री गराउने। इन्जिन फ्री गराइसकेपछि हल्का ब्रेक दाबेर हटाउने। यति कुरा बुझ्यो ल। त्यसो हो भने एकपटक मेरो पछाडि बसेर बाइकलाई चलाएको हेर। अलि अगाडि राख त ल। यो चाबी अन भयो, बाइक ख्याल गरेछौ नि है। यो स्विच हामीले अन राख्यौँ, यो तिम्रो स्टार्ट बटन है। स्टार्ट भइसक्यो बाइक हो। अनि त्यसपछि क्लोजको भाग हामीले यति छोडेछ। अनि एक्सिलेटर हल्का मात्रामा दिने हो। अलि अगाडि जाउँ न, खिच न। एक्सिलेटर थोरै दिने क्या, हाम्रो गियर डाउनमै छ, यसलाई अगाडि नै दबाउनु पर्ने हुन्छ। गियरलाई अगाडि दबिसकेपछि यत्तिकै गियरलाई चाहिँ हामीले अगाडि नै डाउन गर्नुपर्ने हुनेछ। र त्यसै गरी क्लच हामीले एक्सिलेटर र क्लच बराबर छोड्ने है। सुरुमा यस्तो होला, ब्रेक नदाब्ने है। एक्सिलेटर क्लच बराबर दिइसकेपछि बाइक स्टार्ट हुन्छ। यस्तै गइसकेपछि तरिका बुझ्यौ नि? सिक्दैछु, बिस्तारै बुझ्दैछु। अनि चलाउनु पर्यो, ह्यान्डल गर्न सक्छौ। तरिका बुझ्यौ? यसको काम के हो? एक्सिलेटर बढाउने काम होइन। यसको क्लच होइन, यो ब्रेक। र यति भइसकेपछि स्टार्ट गरेर बाइक तिमीले लैजाऊ। ल जरा ल भाइ यादव, राम्रोसँग चलाऊ बाइकमा। फर्स्ट टाइम तिमीले ट्राई गर्दैछौ, बाइकलाई एकदम ढोगेर राम्रोसँग साइड स्ट्यान्ड माथि सार होइन, नआत्त्यौ है, ढुक्क भएर है। नै फेरि तिमी डाइरेक्ट किल स्विच अन भयो। ओके, बडी सुस्त एकदम बडी ब्यालेन्स गरेर है त। ओ बाइकलाई चाहिँ स्टार्ट गर्यो, यहाँसम्म पनि लिएर आयो होइन। कस्तो लाग्यो?
हल्का डर त लाग्दो रहेछ तर सजिलो रहेछ बुझ्दाखेरि होइन तरिका बुझ्यो यो एक्सिलेटर हो त्यो इन्जिनलाई बन्द गर्ने चिज भइहाल्यो होइन त्यसै गरी अब लिएर जाँदाखेरि अब तिमीले टर्निङमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ होइन खुट्टो माथि राखिसकेपछि टर्निङमा ध्यान दिँदा तिम्रो गियर यो 1 गियरमा भएर बाइक चाहिँ अलि ओएटी मतलब हुन्छ नि जुन फ्री जुन दम हुन्छ नि गोरुङ्गो जस्तो फिल भएको यसलाई गियर सिफ्ट गरेर लाँदाखेरि जति माथि तिम्रो 20-30 स्पिड हुँदै गयो त्यसपछि चाहिँ बाइक हल्का फ्री हुने गर्दछ र टर्निङमा नि सजिलो हुन्छ र ल ठिकै छ भोलिको दिनहरूमा सिक्दै गरौँला यतिको भइसकेपछि तिमीले फर्स्ट टाइम बाइक चलाएको होइन हजुर एकदम राम्रो चलाएको छौ र यस्तै जानकारीहरू हजुरहरूलाई पनि यहाँ यादव घिमिरेले लिएको एक्सपिरियन्स कस्तो लाग्यो होइन बुझ्दाखेरि बाइकको बारेमा बुझिसकेपछि कस्तो लाग्यो यसो हाम्रो श्रोताबिन्दहरूलाई भनिदिनु नि त बाइक सजिलो रहेछ बुझ्दा जति सोचिन्छ गाह्रो छ भन्दा त्यति गाह्रो पनि रहेनछ साइकल चलाउने मान्छेले इजिली सक्छ यसलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै भिडियोलाई सिधै बन्द गरिदिउँ बाई बाई